यो लकडाउनको नमस्कार। र ग्राम्स्की बारे म एकदमै बुझेको, ग्राम्स्कीलाई पचाइसकेको त्यति जान्ने मान्छे त होइन, तर मैले पढ्दाखेरि आफूले बनाएका नोटहरूको आधारमा र अलिकति पोलिटिक्समा पनि रुचि हुने र अलिकति युरोपको इतिहास पनि अध्ययन गर्ने रुचिको कारणले गर्दा मैले आजको यो प्रस्तुतिमा ग्राम्स्कीलाई रोजेको हुँ र मैले आफ्नो यहाँ कुराहरू राख्छु। यिनै कुराहरू सम्पूर्ण होइनन्, हामी फेरि छलफल पनि गर्दै जान्छौँ। ग्राम्स्की बारे जब कुरा गर्छौँ मलाई सम्झना हुन्छ, हामी ग्राम्स्कीलाई पहिलोपटक चिनेको भनेको मास्टर पढ्ने बेलामा हो। कल्चरल स्टडिजमा हामीले ग्राम्स्कीको नाम सुनेका हौँ र यहाँ तारा सर पनि हुनुहुन्छ, अरू गुरुहरूले पनि हामीलाई ग्राम्स्की बारे बताउनु भयो। हामीले त्यस्तो हिसाबले केही कुराहरू पढ्यौँ र केही आफ्ना रुचिले ग्राम्स्कीसँग सम्बन्धित लेखहरू, आर्टिकलहरू पनि पढ्यौँ अनि मेरो रुचि बढ्दै गयो र ग्राम्स्की बारे मैले आफूले बुझे जति कलेक्सन गर्ने, पढ्ने कामहरू गर्न थालेँ र अहिले म आफैले यो विद्यावारिधीको यो दौरानमा ग्राम्स्कीलाई नै छिचोलेर मेरा अरू एकाडेमिक कामहरू हुने हुनाले ग्राम्स्कीलाई चाहिँ बुझ्नुपर्छ भन्ने लाग्यो। र सुरुमा मास्टरको क्लासमा पढ्दाखेरि ग्राम्स्कीको बारेमा जति बुझेँ, आफूलाई थाहा छ, म ग्राम्स्की बारे मलाई राम्रो ज्ञान छ भन्ने लाग्थ्यो। तर पढ्दै जाँदाखेरि ग्राम्स्की बारे धेरै बुझ्नु बाँकी रहेछ र ग्राम्स्कीलाई नबुझिकन कुनै पनि सबाल्टर्न स्टडिजको कुरा आउँछ होला, कुनै स्टेटको कुरा आउला वा समग्र त्यो पोलिटिक्स, कल्चरल पोलिटिक्सको कुरा आउँछ, त्यहाँ ग्राम्स्कीसँग ठोक्किनुपर्छ र ग्राम्स्कीलाई छिचोल्नुपर्छ, फुटाउनुपर्छ भन्ने मेरो बुझाइरह्यो र त्यसपछि ग्राम्स्की अध्ययन गर्न थालेँ। र यो हामीले विद्यावारिधी अहिले हाम्रो कोर्स बेस विद्यावारिधी भएको हुनाले त्यो बिचमा हामीले केही पेपरहरू पनि बुझाउनु पर्ने हुनाले म ग्राम्स्कीसँग रिलेटेड भएर र ग्राम्स्कीका विचारहरू आइडेन्टिटी पोलिटिक्समा कहाँनिर कसरी काम गरिरहेछ भन्ने हिसाबले अध्ययन गर्दै जाँदाखेरि यो प्रिजन नोटबुक चाहिँ मैले अध्ययन गरेँ र यो प्रिजन नोटबुक मास्टर पढ्ने बेलामा नै मसँग थियो, तर त्यसरी आन्दोपान्द पढिएको थिएन र यो बिचमा पढियो र त्यसैको आधारमा म आज आफ्ना केही कुराहरू यहाँ राख्न चाहन्छु। सबैभन्दा पहिला हामीले ग्राम्स्कीको जीवनी सरसर्ती बुझ्नुपर्छ जस्तो लाग्छ। ग्राम्स्की 22 जनवरी 1891मा इटलीमा जन्मिएका थिए। ग्राम्स्की इटलीमा जन्मिँदाखेरि इटलीमा सामन्ती शासन थियो। त्यो युरोपमा इटलीको इकोनोमिक जुन पावर छ त्यो गिर्दो क्रममा थियो र युरोपभरि त्यो सामन्ती सत्ता अथवा त्यो राजतन्त्रको माग भइरहेको थियो। त्यसको विरोधको त्यसको सब्स्टिट्युटको निम्ति अर्को सत्ताको माग भइरहेको थियो र इटली नराम्ररी आर्थिक रूपले खस्किसकेको थियो, इकोनोमिक क्राइसिसमा गइसकेको थियो। त्यो बेलामा एन्टोनियो ग्राम्स्कीको त्यहाँ जन्म हुन्छ र पछि एन्टोनियो ग्राम्स्की बन्नको निम्ति अफ ट्युरिन, जहाँ उनले 1911मा स्कलरसिप पाएर त्यहाँ अध्ययन गर्न सुरु गरे र त्यो अध्ययन गर्ने क्रममा 1913मा उनको भेट बगिडासँग भयो र उनकै सम्पर्कले उनी त्यहाँ इटलीको कम्युनिस्ट पार्टीमा लागे र कम्युनिस्ट मुभमेन्टहरूमा उनी सहभागी भए। ग्राम्स्की एकातिर फिलोसफर हुन् भने अर्कोतिर पोलिटिकल एक्टिभिस्ट पनि हुन्। पोलिटिकल्ली पनि उनी विभिन्न मुभमेन्टहरूमा सहभागी भइराखे। ती दौरानमा 1913मा जब ग्राम्स्की त्यहाँको इटलीको कम्युनिस्ट पार्टीमा बसेर काम गर्दै थिए, त्यहाँ काम गर्दाखेरि उनले धेरै चिजहरूको अध्ययन गर्ने अवसर पाए र ग्राम्स्कीको विचार निर्माणमा केही चिजहरूले महत्त्वपूर्ण अर्थ राख्छ। सबैभन्दा पहिला ग्राम्स्कीले इटलीमा भोगेको त्यति बेलाको फाँसीवादी सत्ता, त्यो फाँसीवादी सत्तालाई ग्राम्स्कीले इटलीमा नजिकदेखि अनुभूत गर्ने अवसर पाए भने यता अक्टोबर रिभोल्युसन 1917मा सोभियत सङ्घमा अक्टोबर रिभोल्युसन भइसकेपछि सोभियत सङ्घले अभ्यास गरेको समाजवादी सत्तालाई पनि उनले नजिकदेखि अनुभूत गर्न पाए र 5 वर्ष त उनी सोभियत सङ्घमा बसे र त्यहाँका धेरै कुराहरू उनले बुझ्ने अवसर पाए। र अर्को कुरा, सिङ्गो युरोपभरि नै
सिङ्गो युरोपभरि नै खस्किँदै गएको जुन सामन्ती सत्ता छ, राजतन्त्रात्मक व्यवस्था छ, त्यसको विरोधमा उठिरहेको जुन मुभमेन्टहरू छ, त्यो मुभमेन्टहरूलाई पनि ग्राम्स्कीले नजिकैबाट केलाउने अवसर पाए र तिनै कुराहरूले ग्राम्स्कीलाई आफ्ना विचारहरू निर्माण गर्नको निम्ति महत्त्वपूर्ण योगदान पुर्याएको देखिन्छ। र ग्राम्स्की जब मुसोलिनी सत्तामा आए, मुसोलिनी हामीले युरोपको इतिहास पढ्यौँ भने मुसोलिनीको उदय कसरी भयो भन्ने कुरा अत्यन्तै रोचक छ। जब इटलीको राजतन्त्रले त्यहाँ शासन गर्न नसक्ने अवस्थामा पुगिसकेको थियो, इटली आर्थिक रूपमा ध्वस्त अवस्थामा पुगिसकेको थियो, त्यति बेला इटलीलाई पुनर्जीवन दिनको निम्ति केही मान्छे चाहिएको थियो जो त्यो नेसनल स्पिरिटलाई क्याच गर्न सकोस् र त्यो नेसनल स्पिरिटको आधारमा देशलाई हाँक्न सकोस्। त्यस्तो मान्छेमा थर्ड नम्बरमा तेस्रो रोजाइका मान्छे थिए मुसोलिनी। मुसोलिनीले के गरे त भन्दा म देश चलाउँछु तर त्यसको निम्ति मेरा केही शर्तहरू छन् भने मुसोलिनी फेरि आफै पनि युद्धमा बसेर आएको हुनाले, उनलाई त्यो युद्धमा सामेल भएको हुनाले युद्ध कौशलहरूदेखि पोलिटिक्सका केही रणनीतिहरू थाहा थियो। अनि मुसोलिनी जब मुसोलिनीलाई देशमा नयाँ शासकको रूपमा उदय हुने जुन अवसर मिल्यो, उनले के गरे त भन्दा एउटा टिम तयार गरे, त्यो आन्दोलनकारीहरूको टिम तयार गरे, ती सबैलाई कालो ड्रेस लगाइदिए अनि त्यसपछि आन्दोलन गरे अनि आफू मजाले घरमा बसेर पछि त्यो आन्दोलन चलिरह्यो अनि राजासँग गएर म भर्खर आन्दोलनबाट फर्केर आएको छु, तिमीले कि सत्ता छोडिदिनु पर्छ, होइन भने तिमीलाई पनि हत्या गरिन्छ। यो हिसाबले मुसोलिनीको उदय भएको थियो र मुसोलिनीको उदयको जग त्यहाँका केही राष्ट्रिय पुँजीपतिहरूको सहयोग र सबभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ नेसनल जुन एक्सट्रिमिस्टहरू छ त्यो एक्सट्रिमिस्टको सहयोगमा मुसोलिनीको उदय भएको थियो। जब मुसोलिनी सत्तामा आएपछि मुसोलिनीको पहिलो टार्गेट भनेको त्यहाँको कम्युनिस्ट मुभमेन्टलाई दबाउनु थियो, त्यहाँ उड्दै गएको नयाँ विचारलाई दबाउनु थियो र त्यसको नेतृत्व गर्ने त्यो नयाँ विचार अथवा कम्युनिस्ट मुभमेन्टको नेतृत्व गर्ने मान्छेहरू मध्येका एकजना महत्त्वपूर्ण मान्छे भनेको एन्टोनियो ग्राम्स्की थिए। र एकजना रमाइलो प्रसङ्ग छ, ग्राम्स्कीको बारेमा चर्चा हुँदा मुसोलिनीको दरबारमा, मुसोलिनी त त्यसरी आइसकेपछि त उसले त आफूलाई सम्राटको रूपमा घोषित गर्यो, त्यही अनुसार उसले शासन सुरु गर्न थाल्यो। मुसोलिनीको दरबारमा के भन्न थालिएको थियो भने यो एन्टोनियो ग्राम्स्कीलाई कम्तीमा पनि 10 वर्षसम्म उसले यसको दिमागले सोच्न नसक्ने बनाउनु पर्छ, बल्ल हाम्रो सत्ताको आयु बढ्छ, होइन भने एन्टोनियो ग्राम्स्की जिउँदो हुन्जेलसम्म अथवा एन्टोनियो ग्राम्स्कीले गतिविधि गरुन्जेलसम्म हाम्रो यो सत्तालाई चाहिँ सधैँभरि खतरा छ भन्यो। नभन्दै 1927 मा एन्टोनियो ग्राम्स्कीलाई पक्राउ गरियो र 10 वर्ष लामो जेल सजाय भोग्यो। अन्तिममा उनको हत्या गरेर 1937 मा एन्टोनियो ग्राम्स्कीको हत्या गरेर मारियो। र त्यो 10 वर्ष उनले जेलमा बस्दाखेरि यो द प्रिजन नोटबुक उनले तयार गरेका छन्। र रमाइलो कुरा के छ त भन्दाखेरि यो प्रिजन नोटबुक कुनै पनि त्यो एकाडेमिक रेफरेन्सहरू दिएको पुस्तक होइन, किनभने त्यति बेला ग्राम्स्कीसँग लेख्ने कुरा केही पनि हुन्थेन। जेलमा बसिसकेपछि त्यहाँका जेलका मान्छेहरूसँग अथवा त्यहाँका पुलिसहरूसँग उनले कुरा मिलाएर पेन्सिलको सहायताले नोटहरू तयार गरेका हुन्। त्यही भएर यो सिलसिलेवार हिस्टोरिकल बुक होइन, यो ग्राम्स्कीले आफ्नो जीवनमा भोगेका कुराहरू र जीवनमा बुझेका बुझाइहरूलाई उनले नोट मात्रै गरेका छन्। त्यस कारणले गर्दा यो प्रिजन नोटबुक पढ्नभन्दा अगाडि त्यो एर्नेस्ट सेवल्स्टरको त्यो ग्राम्स्कीज पोलिटिक्स भन्ने बुक छ, त्यो बुक पढ्यो भने मलाई लाग्छ यो द प्रिजन नोटबुक बुझ्न सजिलो हुन्छ। र ग्राम्स्कीको यो प्रिजन नोटबुकको भाषा पनि अत्यन्तै जटिल टाइपको छ, कम्प्लेक्स टाइपको छ। यो कसरी पनि भयो होला जस्तो मलाई लाग्छ भने ग्राम्स्कीले प्रस्तुत गर्ने विषय पनि आफैमा जटिल छ र कम्प्लेक्स टाइपको विषय छ। त्यो विषयले पनि कहिलेकाहीँ भाषाको माग गर्दछ, त्यो विषय अनुसार पनि त्यस्तो भएको होला भन्ने म अनुमान गर्छु। र ग्राम्स्कीले यो प्रिजन नोटबुक यसरी तयार गरेका थिए। र ग्राम्स्कीको यो विचार निर्माणको निम्ति केही फिलोसफर्सहरूको ठुलो भूमिका छ, जस्तो कि कार्ल मार्क्स। उनको जुन हेजेमनीको कन्सेप्ट छ, त्यो हेजेमनीको कन्सेप्ट कार्ल मार्क्सको त्यो बेस एन्ड सुपर स्ट्रक्चरको जुन कन्सेप्ट छ त्यो माथि उभिएको छ। ग्राम्स्कीले भन्ने हेजेमनी अथवा नेपालीमा भन्दा प्रभुत्व अथवा हैकम, त्यो हेजेमनी चाहिँ मार्क्सले भन्ने सुपर स्ट्रक्चर्स हो। त्यो सुपर स्ट्रक्चर्समा टेकेको छ ग्राम्स्कीको यो हेजेमनीको विचार। अनि ग्राम्स्कीले अरू धेरै
राज्य सम्बन्धीको कन्सेप्टमा उनले फ्रेडरिक एङ्गल्सबाट विचारहरू लिएका छन्। पछि यो पार्टी सम्बन्धी, पार्टी निर्माण, पार्टी फर्मेसन सम्बन्धीको विचार उनले लेनिनबाट लिएको देखिन्छ। अनि यस्ता थुप्रै दार्शनिकहरूबाट, थुप्रै अध्येताहरूबाट यिनले त्यो विचारहरू लिएको देखिन्छ। र ग्राम्स्की मूलतः ग्राम्स्कीको झुकाव मार्क्सिस्ट आइडियोलोजीको नजिक हुँदाहुँदै पनि प्रिजन नोटबुक सरसरी पढ्दै जाँदाखेरि हामीले ग्राम्स्कीलाई मार्क्सभन्दा अलिकति केही फरक हामी देख्छौँ। त्यो फरक यो अर्थमा कि ग्राम्स्कीले मार्क्सवादमाथि पनि टिप्पणी गरेका छन्। ग्राम्स्कीको भनाइ के छ भने यो ट्रेडिसनल मार्क्सिजम जति बेला 1848मा कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो लेख्दै थिए, त्यो कम्युनिस्ट मेनिफेस्टो लेख्दाखेरि युरोपमा पुँजीवादको भर्खरै विकास हुँदै गरेको कालखण्ड थियो। त्यो भनेको अर्थ के थियो त भन्दाखेरि मार्क्स स्वयं पनि लन्डन बग्गी चढेर आएको थिए, रियलसम्मको पनि विकास भइसकेको थिएन। त्यो परिवेश थियो युरोपको। तर ग्राम्स्कीले यो प्रिजन नोटबुक तयार गर्दै गर्दा र उता सोभियतसँग लेनिनले आफ्नो सत्ता चलाउँदै गर्दाखेरि संसारमा धेरै परिवर्तनहरू भइसकेका थिए। फर्स्ट वर्ल्ड वार भइसकेको थियो, अनि त्यस्तै गरेर ट्रेनहरूको सञ्चालन भइसकेको थियो र विभिन्न मसिन्सहरूको आविष्कार, उद्योगमा विभिन्न मसिन्सहरूको आविष्कार भइसकेको थियो। र त्यो कालखण्डलाई बुझेर ग्राम्स्कीले यी विचारहरू तयार गरेका थिए। र ग्राम्स्की र मार्क्समा एउटा चिजको क्लियर कट डिफरेन्स छ। ग्राम्स्कीले ट्रेडिसनल मार्क्सिस्टहरूलाई बढी यो इकोनोमिक्स डिटर्मिनिस्ट भए यिनीहरू भनेर आरोप लगाउँछन्। त्यो भनेको अर्थ के हो भने मार्क्सले के भन्छ भन्दा कुनै पनि चिजको त्यो मिन्स अफ प्रोडक्सन, मोड अफ प्रोडक्सन र प्रोडक्सन रिलेसन, उत्पादन साधन, उत्पादन सम्बन्ध र उत्पादनको अवस्थाले कुनै पनि स्ट्रक्चर निर्माण गर्छ र त्यही स्ट्रक्चरको जगमा शासन हुन्छ भनेर मार्क्सको दर्शन अलि बढी इकोनोमिकतिर कन्सर्न छ। र हरेक सुपर स्ट्रक्चर्सहरूलाई यो उसले बेसले डिटरमाइन गर्छ भन्ने मार्क्सको विचार हो भने ग्राम्स्कीले के भन्छ भने अलवेज इट डजन्ट ह्यापन, सधैँ यस्तो हुँदैन। कहिलेकाहीँ सुपर स्ट्रक्चर्सहरूले बेसको निर्माण गर्छ, बेसको निर्माण गर्न सक्छ भनेर भन्छ। यसको राम्रो उदाहरण त मुसोलिनीको उदय नै हो। मुसोलिनीको उदय त्यति बेलाको त्यो जुन यो युरोपले अथवा इटलीले भोगिरहेको इकोनोमिक क्राइसिस र अनि मुसोलिनीले लिएको जुन विचार छ, नेसनल एप्रोचको जुन कुरा छ, त्यो कुराले मुसोलिनीको उदयमा महत्त्वपूर्ण योगदान पुर्यायो भन्छ। यसले भन्न खोजेको अर्थ के हो त भन्दाखेरि सधैँभरि बेसले सुपर स्ट्रक्चरलाई डिटरमाइन गर्दैन, कहिलेकाहीँ सुपर स्ट्रक्चरले पनि बेसलाई डिटरमाइन गर्छ। त्यही भएर हामीले यो भन्नु हुँदैन कि उत्पादन सम्बन्ध, उत्पादनका साधनहरू र यो उत्पादनको अवस्थाले सबै माथिका सुपर स्ट्रक्चरहरू सधैँ निर्माण गर्छ भन्ने हुँदैन। यो साइमल्टेनियसली जाने कुरा हो। बेसले सुपर स्ट्रक्चर निर्माण गर्छ, त्यो सुपर स्ट्रक्चरले फेरि अर्को खालको बेस निर्माण गरिरहेको हुन्छ र त्यो बेसको आधारमा नयाँ नयाँ खालका शासक वर्गको उदय हुन्छ। यो विचार ल्याएको हुनाले ग्राम्स्कीलाई न्यू मार्क्सिस्ट भन्छ, नव मार्क्सिस्ट भनेर भन्ने गरिन्छ। र मैले के देख्छु भने ग्राम्स्कीको फिलोसफीमा ग्राम्स्कीले गरेको तीनवटा काम हो। मुख्य काम भनेको एउटा उनले ल्याएको जुन कल्चरल हेजुमनीको कुरा छ, सांस्कृतिक प्रभुत्ववादको कुरा छ, यो एउटा उनको विचार हो। अर्को विचार भनेको उनको ट्रेडिसनल र इन्टेलेक्चुअल र बायोटिक इन्टेलेक्चुअल अथवा जैविक र परम्परागत बुद्धिजीवीहरूको कन्सेप्ट हो। र अर्को महत्त्वपूर्ण आजको समयमा 1960s पछि हामीले विचार गर्दाखेरि उनको विचार अध्ययन गर्दाखेरि बुझ्नै पर्ने अर्को उनको विचारधारा भनेको प्रतिआक्रामक प्रभुत्व अथवा काउन्टर हेजुमनी। यो तीनवटा कुरा ग्राम्स्कीका प्रिजन नोटबुकमा हामीले भेट्छौँ। र ग्राम्स्कीको कुरा गरिरहँदाखेरि हामी जुन एकाडेमिक काममा, एकाडेमिक फिल्डमा बुकहरू पढ्दा अथवा ग्राम्स्कीलाई नोट गर्दाखेरि एउटा कुरा के देखिन्छ भने ग्राम्स्कीको यो कल्चरल हेजिमनीका कुराहरू एकदमै नोट हुन्छ। र अनि उनको जुन यो ट्रेडिसनल र अनि बायोटिक अथवा जैविक र परम्परागत बुद्धिजीवीको कन्सेप्ट छ, यो एकदम बढी नोट हुन्छ। तर धेरै एकाडेमिसियन्सहरूले र हामीले पनि छुटाएको कुरा ग्राम्स्कीलाई बुझ्दाखेरि छुटाएको कुरा भनेको ग्राम्स्कीको स्टेटको कन्सेप्ट, ग्राम्स्कीले ल्याएको यो चाहे कल्चरल हेजिमनीको कुरा होस्, चाहे परम्परागत वा जैविक बुद्धिजीवीको इन्टेलेक्चुअलिटीको कुरा होस्, यो कुरा अन्ततोगत्ता स्टेट मेकानिजमसँग गएर जोडिएको हुन्छ। र जबसम्म ग्राम्स्कीले
स्टेटलाई कसरी बुझ्छन् भनेर हामी बुझ्न सक्दैनौँ, तबसम्म ग्राम्स्कीको यो कल्चरल हेजिमोनी यी कुराहरू अधुरो हुन्छ, बुझाइ अपुरो हुन्छ भन्ने मलाई लाग्छ। र ग्राम्स्कीको बुझाइ के हो त भन्दाखेरि ग्राम्स्कीले के भन्छ भन्ने कुनै पनि स्टेट भनेको सिम्पली भन्दाखेरि कुनै पनि स्टेटको निर्माण कोएर्सनबाट हुन्छ भनेको अर्थ कुनै पनि राज्यको उत्पत्ति बलद्वारा हुन्छ। पर्सन भनेको बलद्वारा हुन्छ। उनले भन्छन् नि द स्टेट इज अलवेज आर्म्ड विथ कोअर्सन भन्छ के, कोर्सनहरूले निर्माण गर्छ, बलद्वारा शक्तिले सत्ताको स्थापना गर्छ। यो विचार हामीले भनिराख्दा कता कता ग्राम्स्की म्याकियाभेलीको माइट इज राइटको थ्योरीबाट पनि इन्फ्लुएन्स भएको देखिन्छ। वान अफ द फिलोसफर्स जसबाट उनले त्यो आइडिया लिए त्यो मध्ये एउटा म्याकियाभेली पनि थिए। र यिनले सुरुमा के भन्छ भने कुनै पनि स्टेटको स्थापना, स्टेटको निर्माण, फर्मेसन भनेको बलद्वारा हुन्छ, शक्तिद्वारा हुन्छ, शक्तिले सत्ताको निर्माण गर्छ। र संसारभरिको इतिहास यो, चाहे हामी अमेरिकाको इतिहासको कुरा गरौँ, चाहे युरोपको इतिहासको कुरा गरौँ, चाहे मिडल इस्टको इतिहासको कुरा गरौँ, चाहे हाम्रै देशको इतिहासको कुरा गरौँ, पृथ्वीनारायण शाहको सत्ताको स्थापना, पृथ्वीनारायण शाहको आग्रह, पूर्वाग्रह, अनुग्रह यी कुनै कारणले भएको होइन। यो पृथ्वीनारायण शाहले जुन आफ्नो राज्य विस्तार गरे, सत्ताको निर्माण गरे, त्यो सत्ताको निर्माण पूर्णतया बलको आधारमा भएको छ, शक्तिको आधारमा भएको छ। र हरेक कुरा त्यही हो। पञ्चायतको स्थापनाको कुरा गरौँ, त्यो पनि बल र शक्तिले नै निर्दिष्ट गरेको छ। त्यही भएर सत्ताको जन्म चाहिँ बलद्वारा हुन्छ भनेर ग्राम्स्कीले भन्छन्। तर यो सत्तालाई टिकाइराख्नुको निम्ति कोर्सनले मात्र काम गर्दैन, यो बलले मात्रै, पावरले मात्र काम गर्दैन। यसको निम्ति अर्को एउटा चिज पनि चाहिन्छ। त्यो चिज भनेको कन्सेन्ट हो। त्यो चिज भनेको कन्सेन्ट हो भन्छन् के। त्यो कन्सेन्ट भनेको के हो त भन्दा सम्मति। फर इक्जाम्पल, पृथ्वीनारायण शाहले शक्तिको बलमा, आफ्नो पावरको बलमा सत्ता स्थापना गरे र यो सत्तालाई वैधानिकीकरण गर्नको निम्ति, यो सत्तालाई जीवन्तता दिनको निम्ति, यो सत्ताको आयु बढाइराख्नको निम्ति कन्सेन्टहरूको निर्माण हुने काम गर्यो। ती कन्सेन्टहरू के भयो त? हिन्दू धर्म, देशभरि सकेसम्म हिन्दू धर्मको लागू गर्ने। त हामीले भन्छौँ नि पृथ्वीनारायण शाहको त्यो असली हिन्दुस्तानको कन्सेप्ट, यता उसमा गङ्गाको तीरतिर भएका हिन्दू राज्यहरू बिस्तारै बिस्तारै करप्ट, मुगलहरूले तिनीहरूलाई करप्ट बनाए, हिन्दू हुन सकेनन्। पछि त्यहाँ इस्ट इन्डिया कम्पनीहरू आए, क्रिस्चियनाइजेसन भयो र असली हिन्दुस्तान बनाउने जुन यो गोरखनाथ बाबाहरूको जुन उत्कण्ठा थियो, ती उत्कण्ठालाई पुरा गर्नको निम्ति, तिनीहरूको चाहनालाई पुरा गर्नको निम्ति पृथ्वीनारायण शाहले हिन्दुआइजेसनको रूपमा, हिन्दूकरणको रूपमा यसलाई अगाडि बढाए। यो हिन्दूकरण गर्ने जुन कुरा छ यो भनेको कन्सेन्ट हो। पछि यसरी बिस्तारै बिस्तारै पञ्चायतसम्म आउँदाखेरि राज्यको त्यो एउटा नेसनल स्पिरिट तयार गरियो, त्यो नेसनल डिस्कोर्स तयार गरियो। त्यो डिस्कोर्स विभिन्न सिम्बोल्सहरू मार्फत प्रेजेन्टेड भयो। अनि ल्याङ्ग्वेज मार्फत, जस्तो नेपाली भाषा देशको भाषा हुने, दरुवा सुरुवाल देशको पोसाक हुने, अनि त्यस्तै गरेर गाई चाहिँ नेसनल एनिमल हुने। यी सबै कुराहरू केले काम गर्यो त भन्दा कन्सेन्टले। शक्ति त पञ्चायतको जग त शक्तिले दियो। त्यो शक्ति भनेको बन्दुकको शक्ति, पञ्चायतसँग पञ्चायत शासकसँग सेना थियो, पुलिस थियो, त्यो मेकानिजम थियो। त्यो मेकानिजम भनेको कोर्सन हो, शक्ति हो। तर यो शक्तिलाई हामीले वैधानिकरण गर्ने अथवा त्यो पञ्चायतले वैधानिकरण गर्ने र हामीले सजिलै मानिदिने कुरा कहाँबाट गयो त भन्दा कन्सेन्टले। र यो कन्सेन्ट यति गहिरोसँग मान्छेको मन मस्तिष्कमा बसेको हुन्छ, अनकन्सियसली मान्छेले त्यसलाई एक्सेप्ट गर्न थाल्छ। जस्तो कि राजा विष्णुका अवतार हुन् भनेको यो एउटा डिस्कोर्स हामीले ज्ञानेन्द्र शाहको विरुद्ध सडकमा आन्दोलन गरिराख्दासम्म पनि कतिपय मान्छेहरू राजाको विरुद्धमा पनि बोल्ने, राजा त ईश्वरीय अवतार हुन् भन्ने जुन खालको त्यो गहिरोसँग मान्छेको मस्तिष्कमा बसेको थियो, त्यो मस्तिष्कमा बस्ने जिनिस, त्यो कुरा भनेको त्यो कन्सेन्ट हो, त्यो सम्मति हो। त्यो सम्मति कसरी निर्माण भयो? पाठ्यक्रमहरू त्यही अनुसारका बनाइए, वर्णमालामा पुरा त्यो कथित देशभक्तिका कुराहरू सिकाइयो। अनि यी चिजहरूले कन्सेन्टको निर्माण गर्यो र यो कन्सेन्टले चाहिँ त्यो सत्तालाई वैधानिकीकरण गर्ने र सत्ताको आयु बढाउने काम गर्यो। र अनि ग्राम्स्कीले अर्को कुरा के भन्छन् त, त्यसो भए कन्सेन्ट कसरी लागू हुन्छ त? कन्सेन्ट अल अफ सडन कुनै एउटा शासकले चाहेर मात्रै लागू हुन्छ त? त्यसो भए त्यो कन्सेन्ट भन्दा उनले
स्टेटको निम्ति दुईटा कुरा गर्छन्। स्टेट इज इक्वल टु पोलिटिकल सोसाइटी प्लस सिभिल सोसाइटी। पोलिटिकल सोसाइटी भनेको तिनै शासकहरू भए, सिभिल सोसाइटी भनेको स्टेटले निर्माण गरेका इन्स्टिट्युसन्सहरू। जस्तो उदाहरणको निम्ति अब पञ्चायत कालखण्डमा पञ्चायतले यस्ता विभिन्न इन्स्टिट्युसन्सहरू निर्माण गर्यो। त्यो इन्स्टिट्युसन्सहरू ती संस्थाहरू थ्रु के गर्यो त भन्दाखेरि पञ्चायतलाई वैधानिकीकरण गर्ने काम गर्यो। जस्तो कि ग्राम पञ्चायतका कुराहरू होला, अनि पञ्चायतले निर्माण गरेका बुद्धिजीवीहरूका कुरा होला। यी सबै भनेका के हो त इन्स्टिट्युसन्सहरू हुन्। यी इन्स्टिट्युसन्सहरूले के काम गरे त भन्दा त्यो कन्सेन्टलाई तलसम्म जरासम्म तलसम्म लागू गर्ने काम गरे। त्यो हामीले आजको हाम्रो केपी ओली सरकारको पालामा पनि यस्ता इन्स्टिट्युसनहरूले काम गरेको देखिन्छ, अथवा यस्ता सिभिल सोसाइटीले काम गरेको देखिन्छ। जस्तो अस्तिको हामी पछिल्लो इक्जाम्पल लिन सक्छौँ। बिचमा त्यो अध्यादेश आइसकेपछि अनि केही पोलिटिकल चेन्जेस हुने केही सङ्केतहरू देखियो, एक खालको त्यो पोलिटिकल कन्फ्लिक्ट देखा पर्यो। त्यो कन्फ्लिक्टको बिचमा नेपालका केही बुद्धिजीवीहरूले लिखित रूपमै, पढे लेखेका बुद्धिजीवीहरूले लिखित रूपमै के निकाले त भन्दाखेरि यो सरकारको हामी विकल्प खोज्न सक्दैनौँ, खोज्नु हुँदैन, यो विकल्प खोज्ने कुरा यो भनेको के हो त भन्दा सत्ताले निर्माण गरेको इन्स्टिट्युसन्सहरू हो। र यो इन्स्टिट्युसनले जहिले पनि के गर्छ त भन्दाखेरि यो सत्तालाई जोगाउने, ढाडस दिने र यो सत्ताको आयु निर्माण गर्ने, आयु बढाउने काम चाहिँ गरिराखेको हुन्छ। यो हरेक सत्ताले गर्छ। र ग्राम्स्कीले कति मिठो तरिकाले के भन्छ भने सत्ताको ओह्रालो लाग्ने क्रम त्यति बेला सुरु हुन्छ जति बेला सत्ताले त्यो कन्सेन्टहरूलाई सिभिल सोसाइटी थ्रु इफेक्टिभली लागू गर्न सक्दैन। इफेक्टिभली लागू गर्न सक्ने बेलासम्म जनताहरूले त्यसलाई मान्छन्। तर त्यो सक्न छोडेपछि के हुन्छ त भन्दाखेरि त्यो सत्ताको शक्ति संकुचित हुन थाल्छ, अनि त्यो सत्ता कमजोर हुन थाल्छ। म तपाईँलाई सानो एउटा तराईको इक्जाम्पल दिन्छु। तराईमा 56-57 सालमा भएको त्यो सिनो बहिष्कार आन्दोलन राम्रो इक्जाम्पल छ। त्यो सिनो बहिष्कार त्यहाँका जुन कथित यो तल्लो जातका मान्छेहरू छन्, ती तल्लो जातका मान्छेहरूले त्यहाँ सिनो फाल्ने परम्परादेखि उनीहरूले त्यो गर्दै आएका काम थियो। पहिलेदेखि उनीहरूले त्यहाँ गर्थे, सिनो फाल्ने काम गर्थे। तर जब 2007 सालको क्रान्तिको ताका त्यहाँ पोलिटिकल मुभमेन्टहरू हुन थाले, त्यो पोलिटिकल मुभमेन्टले बिस्तारै त्यहाँका सिनो फाल्ने जातहरू, चमार होलान् अथवा त्यहाँ डुम होलान्, ती जुन तल्लो जातहरू छन्, ती तल्लो जातका मान्छेहरूले पहिला सुरु के काम गर्थे, यो सिनो खाने चिज त राम्रो होइन रहेछ भन्ने उनीहरूले त्यो कुरा महसुस गरे, त्यो फिल गरे। अनि त्यो फिल गरिसकेपछि उनीहरूले सङ्गठन बनाए। सङ्गठन बनाइसकेपछि विभिन्न उतार चढावहरू आयो, अनि त्यही सङ्गठन डेभलप हुँदै हुँदै गएर 57 सालसम्म आइपुग्दाखेरि उनीहरूले सिनो बहिष्कारको आन्दोलन गरे। पछि हामीले हेर्दाखेरि मधेसको पछिल्लो आन्दोलनमा ती पहिला गरिएका आन्दोलनका ट्रेसेसहरू पनि हामीले भेटाउन पाउँछौँ, त्यसको लिगेसीहरू पनि भेटाउन पाउँछौँ। र मैले भन्दै गरेको कुरा के हो त भन्दा यसरी जब मान्छेले महसुस गर्न थाल्छ हामी डोमिनेटेड भइरहेछौँ अथवा हामीलाई हेजोमनाइज्ड गरिएको छ भन्ने महसुस हुन थाल्छ, त्यति बेला ती कन्सेन्ट्सहरूले काम गर्न, सत्ताले निर्माण गरेका कन्सेन्टहरूले काम गर्न छोड्छन्। र ती कन्सेन्टहरूले काम गर्न छोडिसकेपछि के हुन्छ त भन्दा सत्ता बिस्तारै कमजोर हुन थाल्छ र अनि त्यसपछि क्रान्तिको सम्भावना बढ्छ, आन्दोलनका सम्भावनाहरू बढ्छ। र ग्राम्स्कीले यसरी सारमा भन्दाखेरि यो लाइनमा भन्दा ग्राम्स्कीले के भन्छन् त भन्दाखेरि सत्ता भनेको कोर्सन बलद्वारा स्थापित हुन्छ र त्यो बललाई कन्सेन्ट सम्मतिद्वारा त्यसलाई वैधानिकीकरण गर्ने काम गरिन्छ, लिगलाइज गरिन्छ। र त्यो वैधानिकीकरण गर्नको निम्ति, त्यो सम्मतिहरू निर्माण गर्नको निम्ति सत्ताले आफ्ना केही सिभिल सोसाइटीहरू निर्माण गरेका हुन्छन्, इन्स्टिट्युसन्सहरू निर्माण गरेका हुन्छन् र तिनै इन्स्टिट्युसन्सहरूले त्यो सत्ताको सम्मतिलाई लागू गर्ने काम गर्छन् र सत्ताको आयु बढाउने काम गर्छ र सत्ता यसरी नै चलिराखेको हुन्छ। र अहिलेका संसारभरिका ग्राम्स्कीले त्यति बेला युरोपको संसारलाई पनि उनले यसरी नै देखेका हुन्। मुसोलिनीको उदय पनि यही बेसमा भएको र युरोपका त्यति बेलाका शक्तिहरू र त्योभन्दा अगाडिका जति पनि विश्वका शक्तिहरू यसरी नै निर्माण भएका हुन् भन्ने ग्राम्स्कीको कन्क्लुजन हो। र अब त्यसो भए के यो सम्मति, यो कन्सेन्ट जुन सिभिल सोसाइटी मार्फत लागू गरिएको हुन्छ के यो कालजयी हुन्छ त? इट इज इमोर्टल? के यो इज इट इमोर्टल? यो सधैँ कालजयी हुन्छ? देयर इज नो चेन्ज, कुनै चेन्ज हुँदैन भन्ने कन्सेप्टमा उनले के भन्छन् भने त्यस्तो हुँदैन। मान्छे फेरि पनि सोच्ने प्राणी हो, ह्युमन बिङ्स फेरि पनि सोच्ने प्राणी भएको हुनाले
सबैभन्दा पहिला मान्छेले आफूमाथि लागू गरिएको आफूमाथि थोपरिएका कन्सेन्टहरूले आफूलाई कहाँ चोट पुर्याइरहेको छ अप्ठ्यारो बनाइरहेको छ भन्ने महसुस गर्छन्। पहिलो चरण भनेको बोध हुन्छ। ज्ञानको फर्स्ट चरण भनेको बोध फिलिङ्स हो। यसले मलाई दुःख दिइरहेछ, यो चिज गलत हो है, यसले हाम्रो जीवनलाई अप्ठ्यारो बनाइरहेछ भन्ने फिलिङ्स हुन्छ। जब यी फिलिङ्सहरू इन्डिभिजुअल फिलिङ्सहरू कलेक्टिभली आउन थाल्छन् अनि कलेक्टिभ कन्सियसनेसको निर्माण हुन्छ। कलेक्टिभ अघि त्यही सिनो फाल्नेको सबैभन्दा पहिला यो सिनो खानु चाहिँ ठिक होइन है, हामीले किन यो सिनो फाल्ने, हामीले सिनो खाँदाखेरि यो सिनो फाल्दाखेरि हामीलाई समाजमा यी जसको हामी सिनो फालिरहेछन् ती जातहरूले नै हामीलाई, ती कथित उपल्ला जातहरूले नै हामीलाई नराम्रो व्यवहार गर्छन्, समाजमा तल्लो दर्जामा राख्छन् भन्ने कसैले महसुस गर्यो। जब एज एन इन्डिभिजुअलले गरेको महसुस धेरैले गर्न थाले, कलेक्टिभली त्यो महसुस भयो अनि त्यसपछि के भयो त भन्दाखेरि चेन्जका कुराहरू आयो र यो चेन्ज चाहिँ यसरी नै हरेक ठाउँहरूमा हुन्छ। जति जति बेला सत्ताले हेजिमनी निर्माण गरेर अथवा कन्सेन्ट निर्माण गरेर हेजिमनी थ्रु आफ्नो शासन गरिरहेको हुन्छ, त्यति बेला मार्जिनलाइजहरू सबाल्टनहरूले आफ्नो एउटा त्यो डिस्कोर्सहरू पनि क्रिएट गरिरहेका हुन्छन् र त्यो डिस्कोर्सले जब एउटा कलेक्टिभ फर्म प्राप्त गर्छ अथवा एउटा स्ट्रङ प्लेटफर्म प्राप्त गर्छ, त्यो प्लेटफर्मबाट ऊ आउटलेट हुन्छ अथवा त्यहाँबाट विस्फोट हुन्छ र त्यो विस्फोटले क्रान्ति र परिवर्तनको रूप लिन्छ। र सामान्य उदाहरण हामीले यो पछिल्लो नेपालको राजनीतिक मुभमेन्टलाई मात्रै हेर्यौँ भने पनि हामीले थाहा पाउँछौँ। राजेन मुकारुङको किताब दमिने भिर पढ्दाखेरि त्यो देखिन्छ। त्यो के देखिन्छ त भन्दा लामो समयदेखि सत्ताले निर्माण गरेको डिस्कोर्स जुन छ, राज्यको डिस्कोर्स, त्यो एउटा त्यो नेसनालिटी अथवा नेसनलिजमको त्यो ब्लाइन्ड डिस्कोर्स छ, त्यो ब्लाइन्ड डिस्कोर्सको एगेन्स्टमा 10 इयर्स माओस इन्सर्जेन्सी भयो, त्यसपछि 62-63 को मुभमेन्ट भयो अनि मान्छेहरू कन्सियस हुन थालिसकेपछि मान्छेले बिस्तारै बिस्तारै क्वेसनहरू गर्न थाल्यो अनि क्वेसन गर्दै गर्दै मान्छे कहाँसम्म आइपुग्यो त भन्दा ओहो यो सबै डिस्कोर्स अथवा यो जे चिजहरू निर्माण भइरहेको छ यसको जरा भनेको त यो व्यवस्था रहेछ, यो फ्युडल सिस्टम रहेछ अथवा यो राजतन्त्र रहेछ। यसलाई उखालेर फालिसकेपछि अनि अब आउने नयाँ बन्दोबस्तमा चाहिँ हाम्रा कुराहरू अथवा हाम्रा डिस्कोर्सहरू चाहिँ लागू हुन सक्छ, हाम्रा कन्सेन्टहरू लागू हुन सक्छ भन्ने महसुस भयो, आन्दोलन भयो। त्यसपछि त्यही घटनाक्रममा सङ्घीय गणतन्त्रका कुराहरू आयो, तराईमा मुभमेन्टहरू भयो अनि विभिन्न इन्डिजिनियस मुभमेन्टहरू देशमा देखा पर्यो र यी सबै भनेका के हुन् त भन्दाखेरि त्यो काउन्टर हेजुमनी पोलिटिकल्ली जुन पहिलेदेखि चल्दै आएको जुन हेजिमनी छ त्यो हेजिमनीलाई काउन्टर गरेको र यसरी यी काउन्टर हेजिमनीहरू अलवेज सक्सेसफुल हुन्छन् भन्ने छैन। कुनै बेला काउन्टर हेजिमनीहरू फेलियर पनि हुन सक्छ। हामीले त्यो दमिनी भिर पढ्दाखेरि पनि देख्छौँ नि, उनीहरूले त्यो जुन स्पिरिटले माओवादीलाई साथ दिए, त्यसपछि उनीहरू काठमाडौँमा भएका त्यो जातीय मुभमेन्टहरूमा उनीहरू भाग लिए, सङ्घर्ष गरे, पछि त त्यो एउटा सम्झौतामा टुङ्गिएको देखाएको छ नि। तर त्यो सम्झौतामा टुङ्गिए पनि त्यसको सिड चाहिँ बाँकी छ। त्यो सिडले फेरि फर्दर मुभमेन्टको निम्ति त्यही सिडले काम गर्छ र सोसाइटी यसरी नै सोसाइटी चेन्ज हुन्छ भनेर ग्राम्स्कीले प्रिजन नोट्स बुकमा राम्रोसँग व्याख्या गरेका छन्। र सँगसँगै उनले के भनेका छन् त भन्दा उनले नजिकदेखि त्यति बेलाको सोभियत सत्ता देखे र केही कुराहरू ग्राम्स्कीका जुन यो पार्टी सिस्टमप्रति उनको केही रिजर्भेसन्सहरू छ। त्यो रिजर्भेसन्स भनेको के हो त भन्दाखेरि ग्राम्स्कीले जहिले पनि भन्छ यदि तिमी क्रान्तिकारी पार्टीको बारेमा वकालत गर्छौ र तिमीले ल्याउन खोजेको नयाँ समाजको बारेमा तिमीले वकालत गर्छौ भने केही कुरा चाहिँ स्पष्ट हुनुपर्छ। जस्तो कि कम्युनिस्ट अथवा क्रान्तिकारी भनिएको पार्टीको सबैभन्दा ठुलो ग्राम्स्कीले औलाको सबैभन्दा ठुलो प्रब्लम, पार्टी सिस्टमको सबैभन्दा ठुलो प्रब्लम भनेको के हो त भन्दाखेरि त्यहाँ जहिले पनि लिडर्स र लेडको बिचमा ग्याप छ अथवा नेताहरू र आम मान्छेहरूको बिचमा अथवा नेताहरू र कार्यकर्ताहरूको बिचमा जुन ग्याप छ त्यो ग्यापले त्यो मुभमेन्टको जुन रेभोल्युसनरी स्पिरिट छ त्यो रेभोल्युसनरी स्पिरिटलाई बचाइराख्न चाहिँ गाह्रो हुन्छ। भने यसको अर्थ भनेको के हो त भन्दाखेरि यदि तिमी स्टेटको हेजिमनीलाई कुनै पोलिटिकल मुभमेन्टद्वारा अथवा कुनै क्रान्तिकारी पार्टीको सङ्गठनद्वारा त्यसलाई भत्काएर नयाँ समाज स्थापना गर्न चाहन्छौ भने तिमीले यो पनि कोसिस, त्यो क्रान्तिकारी पार्टीले त्यसका लिडरहरूले यो कोसिस गर्नुपर्छ कि कतै उनीहरू केही मुठ्ठीभर ती पार्टीका नेताहरूले आफ्नो एउटा
हेजिमनी अथवा आफ्नो एउटा डिस्कोर्सलाई जबरजस्ती लादिरहेका त छैनन्। कतै ती नेता र त्यो आम कार्यकर्ताको बीचमा धेरै ग्याप त छैन हो। यो विश्वका पोलिटिकल सिस्टम अथवा पोलिटिकल पार्टीहरूको यो ठुलो प्रब्लम देखिन्छ। नेपालको केसमा पनि त्यो प्रब्लम देखिन्छ। जस्तो कि उदाहरणको निम्ति सामन्ती राज्य व्यवस्था ठिक भएन, राजतन्त्र ठिक भएन भनेर पार्टीहरूले जुन मुभमेन्ट सुरु गरे, डेमोक्रेसी भएन, इन्टरनल के अरे यो डेमोक्रेसीलाई संस्थागत गर्नु पर्यो, डेमोक्रेसीलाई बचाउनु पर्यो भन्ने जुन स्पिरिटले मुभमेन्ट भयो, तर त्यो स्पिरिटले मुभमेन्ट भएर हामीले राजतन्त्र पनि फाल्यौँ। एक हिसाबले त्यो हिजोको पुरानो जुन सिस्टम छ त्यो सिस्टमलाई भत्कायौँ। तर प्रश्न फेरि पनि यहाँ त्यही जिउँदो रहन्छ। त्यो प्रश्न भनेको के भने ती जो पार्टीहरूले डेमोक्रेसीको नाममा, लोकतन्त्रको नाममा मुभमेन्ट गर्नको निम्ति जनतालाई उद्वेलित गरे, के ती मान्छेहरू खुदै ती मान्छेका दिमागमा त्यो डेमोक्रेसी छ अथवा उनीहरूले डेमोक्रेसीको जुन प्र्याक्टिस गर्नुपर्ने हो उनीहरूले आफ्नो पार्टी सर्कलभित्र त्यो गरेका छन्? त्यो हेर्दाखेरि त छैन। फेरि पनि हाम्रा पार्टीहरू अथवा तथाकथित क्रान्तिकारी भनिएका पार्टीहरूमा पनि के छ त भन्दा केही नेताहरू छन्, त्यो हिजो ती नेताहरू कुनै न कुनै रूपमा सत्ताको नजिक नै थिए, यो या त्यो नाममा सत्ताका नजिक हुन्थे र तिनै मान्छेहरूले सत्ता चलाइरहेछन् र उनीहरूले एक खालको आफ्नो गुट निर्माण गरिरहेका छन्, एक खालको आफ्नो सिभिल सोसाइटी निर्माण गरिरहेका छन्। त्यो सिभिल सोसाइटीले आफ्नो पार्टी बाहेकता मात्रै नभएर स्वयं पार्टीभित्र पनि एक खालको स्वेच्छाचारिता, सर्वसत्ता लाद्ने जुन प्रयत्न गरिरहेका छन्, त्यो प्रयत्न फेरि पनि हिजोकै पुरानो जुन पार्टी सिस्टम, पुरानो जुन लिगेसी, पुरानो विचार पद्धतिले त्यहाँ काम गरिरहेको छ भनेर भन्छन् र ग्राम्स्कीले यहाँ ठुलो आलोचना गर्छन्। त्यस कारणले कल्चरली नै, सांस्कृतिक रूपले नै परिवर्तित हुन जरुरी छ। त्यही भएर ग्राम्स्कीले कल्चरलाई बढी जोड दिएका छन्। इकोनोमिक सिस्टम चेन्ज हुँदैमा, इकोनोमिकको त्यो जुन मार्क्सले भने चाहिँ बेस चेन्ज हुँदैमा माथिका सबै सुपर स्ट्रक्चरहरू त्यो अल अफ सडन एकदमै त्यो चेन्ज हुँदैनन्। त्यसको निम्ति सांस्कृतिक रूपमा पनि निरन्तर लडिराख्न जरुरी छ र त्यो सांस्कृतिक रूपमा पनि आफूलाई परिवर्तन गर्न जरुरी छ। यदि कसैले आफूलाई क्रान्तिकारी पार्टी दाबी गर्छ र कसैले आफ्नो नयाँ सरकारलाई अथवा नयाँ सत्तालाई हामीले अब त्यति बेलाको शब्दमा भन्दा सोशलिस्ट स्टेट भनौँला अथवा हाम्रो भाषामा भन्दा कुनै पनि नयाँ सत्ताको कुरा गर्छ भने यो कुरामा क्लियर हुनुपर्छ भनेर ग्राम्स्कीले भन्छन्। र सँगसँगै ग्राम्स्कीले अर्को कुरा के भन्छन् त भन्दा त्यसो भए किन होला यी सिभिल सोसाइटीले, सत्ताले निर्माण गरेका सिभिल सोसाइटीले त्यो सत्ताको निम्ति कन्सेन्टहरूलाई अथवा सम्मतिहरूलाई लागू गराउने प्रयत्न यसरी गर्छन् र यसको काउन्टर के हुन सक्छ त भन्ने सवालमा अनि ग्राम्स्कीले यो ट्रेडिसनल इन्टेलेक्चुअल र अनि अर्ग्यानिक इन्टेलेक्चुअलको कुरा ल्याएका हुन्। उनले के भन्छ भने समाज त्यति बेला साँचो रूपमा त्यो फेरिन्छ जति बेला समाजको तल्लो तबकाबाट उठेर आएका मान्छेहरू, जो ग्रासरुटका मान्छेहरू छन्, हाम्रो तारा सरको भाषामा जुन सबाल्टन छन्, ती सबाल्टनबाट उठेर आएका मान्छेहरूले ती मान्छेहरू कन्सियसली त्यो मुभमेन्टमा भाग लिन्छन् र त्यो मुभमेन्टको नेतृत्व गर्छन् भने त्यहाँ क्रान्ति सम्भव छ, त्यहाँ परिवर्तन सम्भव छ। तर त्यो कुनै कहिले पनि ती मुभमेन्टहरूसँग उसको त्यो टच नै छैन, ती मुभमेन्टहरूसँग उसलाई कुनै जानकारी नै छैन र कुनै युनिभर्सिटीमा बसेर अथवा कुनै त्यो ट्रेडिसनल त्यो ढर्राले जुन हिजोका पुराना मान्छेहरूले जुन सोच्थे त्यही ढर्रामा सोचेका केही मुठ्ठीभर बुद्धिजीवीहरू अथवा तथाकथित केही किताब पढेका, लाइब्रेरीमा बसेर पढेका बुद्धिजीवीहरूले कुरा गर्दैमा, परिवर्तनका कुरा गर्दैमा साँचो रूपमा परिवर्तन आउन सक्दैन। त्यो परिवर्तन आउनको निम्ति ग्रासरुटका मान्छेको निम्ति, जसको निम्ति हामीले कुरा गरिरहेका छौँ, जसलाई हामीले फेर्ने कुरा गरिरहेका छौँ, ती मान्छे नै कन्सियस हुन जरुरी छ, ती मान्छे नै कन्सियसली पोलिटिकली पार्टिसिपेटेड हुन जरुरी छ भन्ने कुरामा ग्राम्स्कीले जोड दिन्छन्। अब यसो भनिराख्दाखेरि फेरि प्रश्न आउन सक्छ के त्यसो भए अक्टोबर रिभोल्युसन 1917 को सोभियत त्यहाँको बोल्सेविक पार्टीले जुन अक्टोबर रिभोल्युसन गर्यो त्यो रिभोल्युसनमा पार्टिसिपेन्ट हुने हरेक मान्छे पुरा बुद्धिजीवी थिए त, इन्टेलेक्चुअल थिए त भन्ने प्रश्न आउन सक्छ। तर त्यसको आन्सर के छ भने बोल्सेविक रिभोल्युसन हुनभन्दा अगाडि 1905 मा जुन असफल क्रान्ति भयो उनीहरूको, त्यो क्रान्तिपछि उनीहरूले सिकेको ठुलो पाठ, बोल्सेविक पार्टीले सिकेको ठुलो पाठ भनेको के हो त भन्दा त्यहाँको ग्रासरुटका जनताहरूलाई कसरी उनीहरूले मुभमेन्ट गर्न सक्छन्, कसरी उनीहरूले आफ्नो मुभमेन्टलाई अगाडि बढाउन सक्छन्, कसरी उनीहरूले आफ्नो मुभमेन्टलाई
कन्सियस गर्नु पर्दो रहेछ। केही मान्छेहरूले अथवा केही उपल्ला मान्छेहरूले केही पढे लेखेका मान्छेहरूले फिलोसफिकली बुझेर मात्रै क्रान्ति सम्भव हुँदो रहेछ भने 1905 देखि तपाईले अक्टोबर रिभोल्युसनसम्मको ड्युरेसन हेर्नुहुन्छ भने लेनिनले कारखानामा गएर लेनिन लगायत त्यति बेलाका नेताहरूले क्लासहरू चलाएका छन्। त्यहाँका मान्छेहरूलाई कन्सियस गर्नको निम्ति ठुलो त्यहाँ लगानी छ। त्यो लगानीको फलस्वरूप 1917 को अक्टोबर रिभोल्युसन सफल भएको थियो। र त्यहाँ हामीले स्टालिनकै कुरा गर्छौँ भने अब स्टालिन बारे पछि हामीलाई केही रिजर्भेसन हुन सक्ला, स्टालिन सत्तामा आइसकेपछि के गरे भन्ने त्यो आफ्नो ठाउँमा छ। तर स्टालिन आफै खुद सुमेकरको घरमा जन्मिएका थिए। उनी त त्यो सुमेकर एकदम तल्लो वर्गका मान्छे थिए र उनले पढे। उनको स्कुलिङ पढाइ मोस्टली त त्यो पार्टी च्यानलमा भएको थियो अथवा त्यो च्यानलबाट यिनीहरू यसरी सत्तामा आएका थिए। र त्यस कारणले ग्राम्स्कीले के भन्छन् भन्दा परिवर्तनको निम्ति जुन हामीले पार्टीको कुरा गर्छौँ, पार्टी संगठनको कुरा गर्छौँ, त्यो चिज चाहिँ कल्चरली अब शब्द भन्दाखेरि नराम्रो हुन्छ, प्युरिफाइड भन्दाखेरि अलिकति यो धार्मिक सुन्नेला। तर यसको कुरा के हो त भन्दा कल्चरली परिवर्तित हुनु पर्यो के, सांस्कृतिक रूपमा नै बदलिएको हुनु पर्यो। सामन्ती सत्ताको विरोधमा लड्नको निम्ति पार्टी गठन गर्ने र ती पार्टीका नेताको रवैया फेरि पनि त्यो सामन्ती नै हुने। त्यो जुन हामीले अहिले अभ्यास गरिरहेका छौँ हाम्रा देशका पछिल्ला राजनीतिक घटनाक्रमहरू देख्दाखेरि सत्तामा गइसकेपछि त्यो सत्ताको दम्भ देखाउनु पर्ने, म प्रधानमन्त्री हुँ, मैले भनेको हुनै पर्छ भन्ने जुन खालको त्यो ज्ञात छ, त्यो आम मान्छेहरू र हामीले चुनेर पठाएका, चाहे इलेक्सन थ्रु चुनेको होस् चाहे हामी रेभोल्युसन थ्रु अथवा यो माओइस्ट इन्सर्जेन्सीको कुरा गर्दाखेरि एउटा सशस्त्र सङ्घर्षद्वारा चुनेकाहरू भयो, यी नेताहरूमा देखिएको अथवा हाम्रा अभ्यास गरिरहेका यी पार्टीहरूमा र पुरानो जुन ट्रेडिसनल पार्टीहरू र अब यो आफूलाई वैकल्पिक भन्ने पार्टीहरूको पनि ठुलो समस्या भनेको लिडर्स र लेड, शासित र शासक जुन छ त्यो ग्याप चाहिँ सबैभन्दा ठुलो प्रब्लम छ। र त्यो ग्यापलाई फुलफिल गर्नु अथवा त्यो ग्यापलाई हटाउनु र सबै मान्छेहरू इक्वल्ली र कन्सियसली युनाइटेड भएर मुभमेन्ट अगाडि बढाउनु क्रान्ति हो भन्छन्। र ग्राम्स्कीका धेरै लामो पनि भयो होला। ग्राम्स्कीको त्यो बुकको अरू धेरै कुराहरू छ रेफरेन्स। ग्राम्स्कीको सबैभन्दा राम्रो कुरा भनेको यो प्रिजन नोटबुक्स हेर्दाखेरि मलाई छक्क पर्छु। अब अहिले त हामीसँग धेरै चिजहरूको नेटहरूको एक्सेस छ, बुक छ, हामीसँग धेरै चिजहरू छ। हामीले त्यो थुप्रो रेफरेन्सहरू राखेर कुनै एउटा आर्टिकल हामीले लेख्छौँ भने पनि हजारौँ रेफरेन्सहरू खोजेर हामी राख्न सक्छौँ। तर ग्राम्स्कीसँग त्यति बेला जेलमा बस्दा न बुक थियो न केही थियो। तर उनका किताबहरू, उनको यो प्रिजन्स नोटबुक पढ्दाखेरि, उनले गरेका नोटहरू हेर्दाखेरि एउटा कुरा उनले स्थापित गर्नको निम्ति थुप्रो चिजहरूको उनले त्यो रेफरेन्सको रूपमा लिएका छन्। हो, अब उनले दिएका रेफरेन्सहरू कति अथेन्टिक छ हामीले त्यसमा फेरि हेर्न सक्छौँ, चेक गर्न सक्छौँ, त्यो आफ्नो ठाउँमा छ। केही तलमाथि पनि हुन सक्ला। तर ठुलो धेरै रेफरेन्सेसहरू, सन्दर्भ सामग्रीहरू जम्मा गरेर यो प्रिजन्स नोटबुक लिएका छन्। र यो प्रिजन्स नोटबुक भनेको मलाई लाग्छ त्यति बेलाको त्यो युरोपको जुन हिस्ट्रीमा एउटा ठुलो उपलब्धि हो। र त्यसपछिको डाइभर्ट अब हामीले हेऱ्यौँ भने पनि ग्राम्स्कीको यो हेजिमनीको कन्सेप्ट तपाईँले पछिल्लो समयमा हेर्ने भने यो स्टुअर्ट मिलको कुरामा पनि त्यही कुराहरू आउँछ। अहिले फुकुयामाहरूले गर्ने जुन कुराहरू छ, आइसोथामिया र मेग्लोथामियाको जुन कन्सेप्ट फ्रान्सिस फुकुयामाहरूले गर्छन्, त्यो कन्सेप्ट पनि कतै न कतै ग्राम्स्कीको हेजिमनी कन्सेप्टबाट गाइडेड छ। त्यति मात्रै किन, मिसेल फुकोको जुन पावर पोलिटिक्सको कुरा छ, त्यो पावर पोलिटिक्समा पनि कतै न कतै ग्राम्स्की घुसेका छन्। र ग्राम्स्कीले लेखिएको, ग्राम्स्कीको कालखण्डले फिलोसफीमा, दर्शनशास्त्रमा एउटा नयाँ एङ्गल चाहिँ दिएको छ, नयाँ तरिकाले सोच्नको निम्ति एउटा बाटो गरेको छ। र हामी जो सबाल्टन स्टडीको कुरा गरिराखेका छौँ, जो स्टेट फर्मेसनको कुरा गरिरहेका छौँ, जो आइडेन्टिटी पोलिटिक्सको कुरा गरिरहेका छौँ, हामी सबैले एकचोटि ग्राम्स्कीका विचारलाई राम्रोसँग दृष्टिकोण, ग्राम्स्कीका अवधारणाहरूलाई राम्रोसँग छिचोल्न जरुरी छ भन्ने मलाई लाग्छ। र म आफै पनि एकदमै बुझिसकेँ ग्राम्स्कीलाई भन्ने होइन। अहिलेसम्मको अध्ययनले त प्रिजन्स नोटलाई मैले सकेसम्म सार संक्षेप खिच्दाखेरि यति कुराहरू मैले गरेँ र अझै थप फेरि
अध्ययन गर्न जरुरी छ र पछि फेरि यस्तै केही बसाइमा थप केही कुराहरू पनि हामी गरौँला। अहिलेलाई मैले यति कुराहरू राखेँ। हस्, धन्यवाद।